दर्शकवृन्द कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिलवस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिलवस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रको बारेमा प्रदेशका गतिविधि यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। आज हामी कार्यक्रमको 5औं श्रृंखलामा रहेर कानून निर्माण तथा कार्यान्वयनको अवस्था लुम्बिनी प्रदेशमा कसरी अगाडि बढिरहेको छ सोही विषयमा आज कार्यक्रम केन्द्रित हुनेछ, जसमा पहिलो स्तम्भ रहनेछ प्रदेश गतिविधि, त्यसैगरी भलाकुसारी स्तम्भ विशेष टेलिभिजन रिपोर्ट र महत्वपूर्ण सन्देश समेट्दै जानेछौं। कार्यक्रममा अब आजको पहिलो स्तम्भतर्फ लागौ। लुम्बिनी प्रदेश सरकारले गरेका यस बीचका महत्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। एकैछिन यो गतिविधि हेरौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले सुकुमवासी र अव्यवस्थित बसोबास गर्दै आएका सबै नागरिकले 3 वर्षभित्र लाल पूर्जा पाउने बताउनु भएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिकाको खडैचामा आरटीओ कालोपत्रे सडकको समुद्घाटन गर्दै लाल पूर्जा वितरणका लागि स्थानीय सरकारसँग सहकार्य भई लगत लिन सुरु भएको बताउनुभयो। प्रधानमन्त्रीले यसपटक कानून नै संशोधन गरी भूमिहीनका समस्याको अन्त्यका लागि काम सुरु भएको उहाँले बताउनु भएको छ। सरकारले गरिब जनताका लागि हरेक वर्ष 1000 घर समेत निर्माण गरी न्यून आय भएका जनताको मन जितेको दावी गर्नुभयो। नौमुरी आयोजनाको ड्यामबाट राप्तीमा ठूलो तलाउ बनाएर प्रदेश राजधानी राप्ती उपत्यकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने समेत स्पष्ट पार्नु भएको छ। त्यस्तै लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकारले विकासको लागि अगाडि बढेको बताउनु भएको छ। प्रदेश सरकारले यस वर्ष 276 योजनाको डीपीआर सहित सञ्चालन भएको बताउनु भएको छ। आरटीओ सडक प्रदेश सरकारको पहिलो सबैभन्दा ठूलो योजना रहेको र पूरा गर्नका लागि पहिलो वर्षमा 20 करोड रुपैयाँ विनियोजन भएको बताउनु भएको छ। कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता वीरेन्द्र कुमार कनौडियाले कपिलवस्तुमा सिंचाइका योजना सञ्चालनका लागि प्रदेश सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सडक सञ्जालले राजमार्ग छोइएपछि कपिलवस्तुको विजयनगर गाउँपालिकाका स्थानीयले खुसी व्यक्त गरेका छन्। लुम्बिनी प्रदेश सरकारको लागतमा कृष्णनगर आरटीओ सडक फराकिलो बनाई कालोपत्रे भएपछि स्थानीयलाई यातायातको सहज भएको छ। 11 किलोमिटर सडक निर्माणका लागि प्रदेश सरकारले 15 करोड 70 लाख रकम खर्च गरेको छ। सडक कालोपत्रे भएपछि विजयनगर गाउँपालिका पूर्व पश्चिम राजमार्गसँग सडक सञ्जालले जोडिएको छ। पञ्चायतकालदेखि चलन चल्ती आएको करिब 1 दशकदेखि अल्पत्र रहेको थियो। गाउँपालिकाको पहलपछि 7 मिटर चौडाइ हुने गरी सडक निर्माण भएको विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाले बताउनु भएको छ। निर्माण भएको सडकले भारतीय मुख्य नाका कृष्णनगर हुँदै पूर्व पश्चिम राजमार्गको शिवपुर जोड्नेछ। 2016 सालमा पहाडी भेगलाई भारतीय सीमासँग सडकले जोड्नका लागि क्षेत्रीय सडक अन्तर्गत सडक निर्माण सुरु गरिएको थियो। कुल 22 किलोमिटर सडक मध्ये 11 किलोमिटर सडक कालोपत्रे भइसकेको थियो।
लुम्बिनी प्रदेश सरकारले खानेपानीको पहुँच विस्तारलाई प्राथमिकताका साथ अघि बढाएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई मौलिक हकको रूपमै स्थापित गरेकाले योजनाबद्ध रूपमा खानेपानीको पहुँच विस्तारलाई जोड दिएको प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेशका सबै घरधुरीमा 3 वर्षभित्र एक घर एक धारा पुर्याउने लक्ष्य लिए बमोजिम खानेपानीको क्षेत्रमा प्राथमिकताका साथ बजेट विनियोजन गरी लगानी गरिरहेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। वास योजना निर्माण पश्चात पहुँचको आधारमा भन्दा आवश्यकताको आधारमा खानेपानीका योजना र बजेट विनियोजन हुने उहाँको भनाइरहेको छ। संघीय सरकारले प्रदेशमा कार्यान्वयनमा रहेका तर सम्पन्न भई नसकेका 21 अर्ब रुपैयाँ बराबरका 680 आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। ती आयोजना सम्पन्न गर्न मन्त्रालयले क्रमशः बजेट विनियोजन गरी अघि बढाएको मन्त्री चौधरीको भनाइरहेको छ। कोरोना संक्रमणको जोखिमका बीच पनि गत आर्थिक वर्षमा मन्त्रालयले विनियोजित बजेट भन्दा पनि थप बजेट अर्थात् 156% पुँजीगत खर्च गर्न सफल भएको छ। उहाँले भन्नुभयो, मन्त्रालयको बजेटले मात्र यी योजना सम्पन्न गर्न नसकिने भएकाले हामीले संघीय सरकारसँग यस वर्ष 2 अर्ब 80 करोड शर्त अनुदान मागेका छौँ। यो रकम प्राप्त भएमा 91 योजना यसै वर्ष सम्पन्न हुनेछन्। हामी त्यसको तयारीमा लागेका छौँ। उहाँले भन्नुभयो, योजनाबद्ध विकासको प्रणाली अपनाउँदै खानेपानी योजनाको वर्तमान संरचना र आगामी दिनमा गर्नुपर्ने कार्यको मार्गदर्शन हुने भएकाले मन्त्रालयले वास योजना निर्माण गरिरहेको मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले जानकारी दिनुभएको छ। अहिले प्रदेशका सबै घरधुरीमा खानेपानीको सेवाको पहुँच र गुणस्तरको अवस्थाको अध्ययन गरिएको छ। मन्त्रालयले गत आर्थिक वर्षदेखि नै सबै स्थानीय तह मार्फत वास योजना निर्माणको काम थालेको थियो। यसै वर्ष वास योजना सम्पन्न गरी आगामी आर्थिक वर्षदेखि योजना अनुसार खानेपानी र सरसफाइको क्षेत्रमा बजेट विनियोजन गर्ने मन्त्रालयको तयारी छ। वास योजनाका लागि प्रारम्भिक तथ्याङ्क सङ्कलन भइसकेको मन्त्रालयको खानेपानी तथा सरसफाइ महाशाखा प्रमुख ध्रुव धितालले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले स्थानीय उत्पादनको वृद्धि गरी त्यसको बजारीकरणका लागि प्रदेशका सबै स्थानीय तहमा कोसेली घर स्थापना गर्ने बताउनु भएको छ। दाङको घोरहीमा रहेको सर्वोत्तम बहुद्देश्य सहकारी संस्था लिमिटेडको 6औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको उद्घाटन गर्दै उहाँले स्थानीय उत्पादनमा वृद्धि गरी बजारीकरणका लागि लुम्बिनी प्रदेशका 109 वटा पालिकामा कोसेली घर स्थापना गर्ने गरी काम अघि बढेको बताउनुभयो। किसानको उत्पादनले बजार नपाएको तर उपभोक्ताले महँगोमा खरिद गर्नुपर्ने बाध्यता रहेको भन्दै मन्त्री पौडेलले त्यसको अन्त्यका लागि प्रदेशका सबै जिल्लामा सहकारी बजार सुरु गर्ने गरी प्रदेश सरकारले काम अघि बढाएको बताउनुभयो। मह उत्पादन गर्ने किसान र खसी पालन गर्ने किसानहरूलाई प्रति किलो 25 रुपैयाँका दरले अनुदान दिन थालनी गरिएको बताउनु भएको छ। सहकारीका माध्यमबाट नेपालमा धेरै काम गर्न सकिने चर्चा गर्दै मन्त्री पौडेलले अहिले पनि सहकारीहरू आफ्नो उद्देश्य अनुसारको काम नगरेको गुनासो गर्नुभयो। सर्वोत्तम बहुद्देश्य सहकारी संस्थाले प्रदेश सरकारको पूरक अनुदानमा दाङको घोरहीमा सहकारी बजार सञ्चालनमा ल्याएको छ। जितगढी किल्लाको प्रवर्धन गर्ने उद्देश्यले बुटोलमा सम्पन्न भिक्टोरी हाफ म्याराथनको उपाधि खडक दलगण रोल्पाका शिवबहादुर रायमाझीले हात पार्नु भएको छ। बुटोलको जितगढी किल्लामा नेपाली फौजले प्रदर्शन गरेको वीरताको स्मरण गर्दै मध्यपश्चिम पृतना मुख्यालय योगीकुटी बुटवलको अगुवाई तथा लुम्बिनी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सहयोगमा सम्पन्न म्याराथनको 21 किलोमिटर दूरी उहाँले 1 घण्टा 11 मिनेट 49 सेकेन्डमा पूरा गर्दै उपाधि हात पार्नु भएको छ। यसैगरी नारायण दलगण कपिल वस्तुका सुभाष कार्कीले 1 घण्टा 14 मिनेट 39 सेकेन्डमा दूरी पार गर्दै दोस्रो हुन सफल हुनुभयो। बिन्दावासिनी बाहिनी चन्द्रटा कपिल वस्तुका सशस्त्र प्रहरी बलका गौरव भण्डारीले 1 घण्टा 14 मिनेट 51 सेकेन्डमा दूरी पार गर्दै तेस्रो स्थान हासिल गर्नुभएको छ। यसैगरी महिलातर्फको उपाधि गरुड दल बुटवलकी निर्मला केसीले हात पार्नुभयो। उहाँले 1 घण्टा 33 मिनट 34 सेकेन्डमा दूरी पार गर्नुभएको हो। सशस्त्र प्रहरी बल बिन्दावासिनी बाहिनीका भावना शाहीले 1 घण्टा 36 मिनट 5 सेकेन्डमा पार गर्दै दोस्रो हुन सफल हुनुभयो। गोरख दलगण पाल्पाकी मिनिसा थापा 1 घण्टा 37 मिनट 20 सेकेन्डमा दूरी पार गर्दै तेस्रो हुनुभयो। विजेता प्रथम, द्वितीय र तृतीयले क्रमशः नगद 25,000, 20,000, 15,000 सहित मेडल प्रमाणपत्र प्राप्त गरे। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, उद्योग पर्यटन वन तथा पर्यटन मन्त्री लीला गिरी र नेपाली सेना मध्य पश्चिम पृतना मुख्यालयका पृतनापति उपरथी सञ्जय थापाले जितगढी किल्ला परिसरमा आयोजना गरिएको विशेष कार्यक्रममा विजेता उपविजेता खेलाडीलाई पुरस्कार वितरण गर्नुभएको थियो।
गतिविधिपछि अब प्रस्तुत गर्दैछौं भलाकुसारी स्तम्भ। लुम्बिनी प्रदेशमा अहिलेसम्म के कस्ता कानून निर्माण भए, साथै निर्माण भएका कानूनको कार्यान्वयनको अवस्था कस्तो रहेको छ, सोही विषयमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रविलाल पन्तसँग भलाकुसारी गरेका छौं। एकैछिन यो भलाकुसारी हेरौं, त्यसपछि हामी बाँकी छलफलमा लाग्नेछौं। लुम्बिनी प्रदेश सरकारले अहिलेसम्म कानुन निर्माणको विषयमा कुराकानी गर्दा मोटामोटी कति कानुन बनायो? लुम्बिनी प्रदेश सरकारले आफ्नो स्थापना कालदेखि हालसम्म हेर्ने हो भने 58वटा ऐन निर्माण गरेको छ र 21वटा नियमावली निर्माण गरेको छ। सबै ऐन अथवा कानुनका आफ्नै महत्त्व हुन्छन्। अब महत्त्वपूर्ण उपलब्धि चाहिँ कुन कुन कानुन मोटामोटी रूपमा मान्नुपर्दा कुन कुन कानुनलाई मान्न सक्नुहुन्छ? अब सबै कानुनहरू आवश्यकता भएरै निर्माण गरिएका हुन् हैन। संसदमा धेरै छलफल भइसकेपछि, प्रदेश सभामा छलफल भइसकेपछि बनाइएका कानुनहरू हुन्। त्यसैले सबैको आफ्नो महत्त्व छ, उत्तिकै यसको आवश्यकताका आधारमा बनाइएका हुन्। त्यसो हुँदाखेरि यो कम महत्त्वपूर्ण र यो बढी महत्त्वपूर्ण भन्ने छैन। तर कुन ऐन बढी कार्यान्वयनमा आएको होला भन्ने यहाँको जिज्ञासा हो भने अब यो सम्बन्धित मन्त्रालयले बढी अभ्यासमा कुन ल्याएको छ भन्ने प्रश्नमा जानुपर्ने हुन्छ। अब हाम्रो मन्त्रालयले बनाएको कानुनको कुरा गर्ने हो भने, आन्तरिक मामला तथा कानुन मन्त्रालयले बनाएको कानुनको कुरा गर्ने हो भने, जस्तो प्रदेश प्रसारण ऐन, प्रदेश प्रसारण नियमावली जुन बनाएको थियो, त्यो अन्तर्गत यो प्रदेशमा एउटा टेलिभिजन दर्ता भइसकेको छ। त्यस्तै नियमावली अन्तर्गत केही कामहरू पनि भएका छन्। त्यस्तै अरू मन्त्रालयको कुरा गर्ने हो भने यातायात व्यवस्थापन ऐन, सवारी सम्बन्धी ऐन जुन प्रदेशले निर्माण गरेको छ, त्यस अन्तर्गत नियमावली तर्जुमाको क्रममा छ। त्यो ऐनले यातायात क्षेत्रमा काम गर्न सजिलो बनाएको छ। अब अरू सालिन्दा बनाउने ऐनहरू जस्तो विनियोजन ऐन, यी ऐनहरू त आफ्नो ठाउँमा 1 वर्षको लागि कार्यान्वयनमा आउँछन्, अनि त्यसले बजेट कार्यान्वयन गर्छ, जान्छ, त्यो हिसाबका हुन्छन्। त्यस्तै लोकसेवा आयोग ऐन पनि त्यो बन्यो, अहिले कार्यान्वयनमा छ, नियमावलीमा आएको छ। त्यस्तै पदाधिकारीहरूको नियुक्ति भएको छ। यो हिसाबले सबै मन्त्रालयले आफ्नो कामहरू गरिरहेका छन्। निर्माण गरिएका ऐन कानुनहरूको सन्दर्भमा जनस्तरबाट के कस्ता सुझावहरू आए, के कस्ता उनीहरूका धारणाहरू आए, त्यसबारे केही लेखाजोखा गर्नुभएको छ? लिखित रूपमा त त्यस्तो सुझाव आएको छैन। सम्बन्धित मन्त्रालयमा आएका पनि होलान्, तर हामी विभिन्न कार्यक्रमको सिलसिलामा विभिन्न जिल्लामा जाँदाखेरि, कार्यक्रमहरू गर्दाखेरि आउने सुझावहरू भनेको अलिकति प्रदेश कानुनहरू अलिकति छोटो हुन्, प्रदेशका जनताको आवश्यकता सम्बोधन गर्न सक्ने खालका हुन् र संविधानले जे कुराहरू प्रदेशले गर्ने भनेको छ त्यो सबै विषय समेट्ने गरेर कानुन आइदिए हुन्थ्यो भन्ने खालका सुझावहरू प्रस्तुत हुने गरेका छन्। त्यसै गरी प्रदेश कर तथा गैर कर ऐन, वित्त व्यवस्थापन ऐन जस्ता ऐन हेर्दा जनतालाई करको दायित्व बढाउने मात्र कामको लागि ऐन आयो कि भन्ने जनगुनासो पनि सुनिन्छ कता कता। यसलाई के भन्नुहुन्छ तपाईँले? अब यो विषय जनतालाई कर बढाउने हिसाबले आयो भन्ने जुन तपाईँले प्रश्न राख्नुभयो, प्रदेश सरकार आइसकेपछि प्रदेशभित्रका आफ्ना स्रोत साधनको पहिचान गर्ने अनि त्यसलाई सङ्कलन गर्ने, परिचालन गर्ने जुन प्रदेश सरकारलाई अधिकार छ, त्यो अन्तर्गत त्यो केही करहरू लगाइएको हुनसक्छ र हिजो नलगाएका क्षेत्रहरूमा पनि यी प्रदेश सरकारका आम्दानीका क्षेत्र हुन सक्छन् भन्ने हिसाबले पहिचान गरेर लगाइएको पनि हुनसक्छ। तर दोहोरो कर लगाएको भन्ने सन्दर्भ हो भने यस्तो दोहोरो कर लगाएको भन्ने मलाई जानकारी चाहिँ छैन। फेरि यो सबै विषय आर्थिक मामला तथा योजना मन्त्रालयसँग बढी सम्बन्धित हुन्छ। सबै विषयमा मलाई जानकारी नहुन पनि सक्छ, तर मैले जहाँसम्म जाने बुझे अनुसार प्रदेशले आफ्नो अधिकार क्षेत्र अन्तर्गत कर लगाउने, बजेट परिचालन गर्ने काम चाहिँ गरिरहेको हो।
कानुन निर्माण गर्नु कि कानुन निर्माण गरिएका कानुन कार्यान्वयन गरेर नतिजा आउनु ठुलो के लाग्छ यहाँलाई? दुइटै महत्त्वपूर्ण हुन्। कानुन निर्माण नै भएको छ भने त्यो परिचालन त्यसको कार्यान्वयन हुने प्रश्नै भएन। जब कानुन निर्माण गरिएको छ र कार्यान्वयनमा आएको छ भने त्यो कानुन बनाएको औचित्य पनि पुष्टि हुँदैन। त्यसैले यी दुइटै महत्त्वपूर्ण हुन् र बनाइएका कानुनहरूको कार्यान्वयन अधिकतम गर्न सकियो भने यसले प्रत्यक्ष लाभान्वित हुने भनेका फेरि प्रदेशवासी जनताहरू नै हुन्। त्यस हुनाले अझै कार्यान्वयन बढी महत्त्वपूर्ण हो कि भन्ने चाहिँ लाग्छ। निर्माण गरिएका जति पनि कानुन अहिलेसम्म निर्माण भए कानुनहरू ती कानुनहरूको सन्दर्भमा चाहिँ अन्य प्रदेशभन्दा ती कानुन लुम्बिनी प्रदेशको हकमा त्यस्तो भिन्न देखाउने खालका कुनै कानुन निर्माण भएका छन्? अब ठ्याक्कै भिन्न भन्ने खालको यतिखेर मेरो नोटिसमा भएन। किन भएन भन्नु होला भने अरू प्रदेशले के बनाएका छन् भने त्यो अध्ययन गर्नुपर्ने हुन्छ। यो प्रदेशले पनि कानुनहरू बनाउनै बाँकी छ, अझै निर्माणकै क्रममा छौँ हामी। जस्तो आन्तरिक मामला तथा कानुन मन्त्रालयले प्रदेश प्रहरी ऐन सम्बन्धी ऐन अहिले पास गरिसकेको छैन, निर्माण गरिसकेका छैन। यो किन चाहिँ ढिलो भयो भन्ने सन्दर्भ पनि होला, तपाईँको प्रश्न त्यो पनि आउला। प्रदेश प्रहरी ऐन समायोजनको क्रममा छ। समायोजन भइसकेपछि प्रदेश प्रहरीलाई के अधिकारसहित त्यो आउने हो, अनि प्रदेश प्रहरीका वृत्ति विकासका कुराहरू के होलान्, अनि प्रदेशमा दरबन्दी कुन हिसाबले कायम होला, यी विषयहरू सम्बोधन नभइकन बनाउँदा अलि हतारो हुन्छ कि भनेर विगतमा त्यति प्राथमिकतामा परेन। तर अब समायोजनको काममाथिबाट करिब अन्तिम चरणमा पुगेको छ र यहाँ अन्तिम चरणमा पुग्यो भनिसकेपछि प्रदेशले पनि प्रदेश प्रहरी ऐनको मस्यौदा चाहिँ तयार पारिसकेको अवस्था छ। त्यसैले अब यो प्रदेश प्रहरी र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भ जुन प्राथमिकता अगाडिदेखि नै हुनुपर्ने हो भन्ने विषय रहन्छ नि, यो कारणले गर्दा अलिकति ढिलो भयो। त्यस्तै अरू कानुनहरू पनि यस्तै छन् जसले गर्दाखेरि जुन तत्काल आवश्यक पर्यो त्यो बनाइहाल्ने र बाँकी चाहिँ बिस्तारै गर्दै जाने भन्ने खालको जस्तो पनि देखिएको छ। त्यसले गर्दाखेरि पनि यो सम्पूर्ण कानुनहरू नबनेका हुन्। तपाईँको यो टेलिभिजन मार्फत प्रदेश सरकारले बनाएका कानुनहरूको बारेमा जानकारी दिन पाउँदा मलाई खुसी लागेको छ। त्यस्तै बनिरहेका कानुनहरूको बारेमा पनि मैले आफ्नो कुराहरू राखेँ र हामी प्रदेशका जनताहरूको लागि जुन अधिकार संविधानले प्रत्याभूत गरेको छ अनुसूची मार्फत बनाउनु पर्ने भन्ने कुराहरू छन्, ती बनाउने क्रममा छौँ। प्राथमिकता र आवश्यकताको आधारमा यी कानुनहरू निर्माण क्रमशः हुँदै जाने भएको हुँदाखेरि एकैचोटि सबै कानुन बनेनन् किन बनेनन् भन्ने सन्दर्भमा कारण चाहिँ यो हो र यसरी बनिरहेको छ भन्ने म जानकारी निवेदन गर्दछु। दर्शकवृन्द, तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। कार्यक्रम आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईँले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजनहरू बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीको बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म यसै समयमा हेर्दै आइरहनु भएको छ। यतिन्जेल हामीले प्रदेश गतिविधि भलाकुसारी हेरिसक्यौं। अब पालो भएको छ एक विशेष टेलिभिजन रिपोर्टको। कानून निर्माणको प्रक्रियामा 7वटा प्रदेशमा नमूना प्रदेशको रूपमा स्थापित लुम्बिनी प्रदेशमा निर्माण भएका कानून के कस्ता रहेका छन्, प्रदेश सभा सदस्यको आवाज समावेश गरिएको विशेष रिपोर्ट तयार पारेका छौं। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सरिता थारू।
नेपालको संविधान 2072ले प्रदेशलाई कतिपय एकल अधिकार दिएको छ, कतिपय साझा अधिकार। लुम्बिनी प्रदेशमा ती अधिकारको प्रयोग बिस्तारै हुँदै गएको छ। संविधानले धेरै ऐन, नियम र कानून बनाउन प्रदेशलाई अधिकार प्रदान गरेको छ, जसअनुसार लुम्बिनी प्रदेशमा अहिलेसम्म 58 वटा ऐन पास भइसकेका छन् भने 21 वटा नियमावली निर्माण भएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार उपसचिव केदार कोइरालाले कानून निर्माणमा लुम्बिनी प्रदेश राष्ट्रकै अग्रणी स्थानमा परेको बताउनुहुन्छ। कानून निर्माणको प्रगतिले 7 प्रदेशमध्ये लुम्बिनी सफल नमुना बनेको छ। सरकारले गर्ने काममा ऐन, नियम र विधि मार्फत सुशासन कायम गर्ने, राजस्व संकलन गर्ने, शान्ति सुरक्षा प्रबन्ध गर्ने, आर्थिक क्रियाकलापलाई पारदर्शी बनाउने कामको दायित्व प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको काँधमा छ, जसका आधारमा संविधानले प्रत्याभूत गरेका मौलिक हक अधिकारको नागरिकलाई प्रत्यक्ष महसुस गराउने खालका कानून निर्माणलाई लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेको उपसचिव कोइरालाको भनाइ छ। कार्यान्वयन भनेर पुरै त्यसले प्रतिफल 100% दिन त समय लाग्ला, तर कार्यान्वयनको चरणमा चाहिँ बनिसकेका ऐन सबै कार्यान्वयनको चरणमा गइसकेका छन्। ऐन निर्माण नगरी पनि कार्यान्वयन गर्ने गुन्जाइस हुँदैन। कार्यान्वयन बनेको ऐन पूर्ण रूपमा कार्यान्वयन हुन पनि हामीलाई समय लाग्छ, पैसा स्रोत साधनको त्यस्तै आवश्यक पर्छ, जनशक्ति पनि चाहिन्छ, प्रतिभा पनि चाहिन्छ। यिनको आधारमा क्रमशः कानुनहरू कार्यान्वयन हुँदै जान्छन्, प्रतिफल दिँदै जान्छन्। कानुन भनेका दीर्घकालीन हुन्छन्, तुरुन्तै चाहिँ कार्यान्वयन गरेर प्रतिफल आइहाल्ने त्यस्तो किसिमको कानुन अपेक्षा गर्न अलि सकिँदैन। प्रदेश सरकारले प्रवाह गर्ने सेवाहरूसँग सम्बन्धित अस्पताल सञ्चालन र व्यवस्थापनका ऐन, नियम र कार्यविधि, शिक्षण संस्था र गैर सरकारी संस्था सञ्चालन र नियम, कानून र कार्यविधि तर्जुमा गर्ने काम प्रदेश सभाबाट भएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशमा बनेका ऐन, नियम र कानूनहरू मूलतः कार्यान्वयनमा गएको तर्क गर्नुभयो। कानून निर्माणसँगै त्यसलाई कार्यान्वयन गर्न संयन्त्रहरू पनि जरुरी पर्ने भएकाले संगठनात्मक संरचनाहरू निर्माण हुँदै गइरहेको मन्त्री बरालले प्रस्ताउनुभयो। ऐन, कानून, कार्यविधि इत्यादि जति बनेका छन् त्यो मूलतः प्रदेश सरकारलाई फङ्सनिङ गर्ने हिसाबले चाहिँ निर्माण भएका छन् र त्यो फङ्सन पनि भएको छ, कार्यान्वयनमा पनि भएको छ। त्यसबाहेक प्रदेश सरकारले प्रवाह गर्ने सेवाहरूसँग सम्बन्धित अस्पताल, राजस्व, शान्ति सुरक्षा लगायतसँग सम्बन्धित विषयहरूमा पनि हामीले कानुनहरू निर्माण गरेका छौँ र कानुन निर्माण सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रहरूको पनि जरुरी पर्छ। ती संयन्त्रहरू, सङ्गठनात्मक संरचनाहरू पनि हामी लगातार निर्माण गर्दै गइरहेका छौँ र कानुन तल्लो तहसम्म कार्यान्वयन हुँदै गएको छ भने हामीले प्रवाह गर्ने विकास निर्माणका कामहरू, त्यसको सङ्गठनात्मक संरचना र त्यसलाई व्यवस्थित गर्नका लागि पनि हामीले सबै प्रकारका कानुनहरू निर्माण गरिरहेका छौँ। कानून निर्माणप्रति प्रदेश सभा सदस्य पनि जागरुक देखिएका छन्। प्रदेशको पहिलो आवश्यकता जुन विषयमा रहेको छ सोही विषयमा विधि सम्मत कानून निर्माण भएको दाङ जिल्लाका प्रदेश सभा सदस्य दामा शर्माले औल्याउनुभयो। एउटा प्रशासन खडा गर्नको लागि के जरुरी छ भन्नेबाट छलफल गरियो र त्यो जरुरी आवश्यकता मन्त्रालयहरूले, जो कार्यकारिणी हो मन्त्रालयहरूले तय गर्ने र यो तुरुन्तै जरुरी छ भन्ने उनीहरूले तय गरेपछि हाम्रो एउटा कानुन आयोग पनि बनेको थियो। कानुन आयोगको सल्लाहमा मसौदा ड्राफ्टहरू तयार गर्ने, तयार भएको मसौदा संविधान अनुसार अथवा अन्य कानुनहरू अनुसार छ कि छैन, अथवा सङ्घीय कानुन अनुसार चाहिँ तलमाथि परेको छ कि भनेर सरर आयोगले चाहिँ हेर्ने। त्यस पछाडि संसदमा दर्ता भएर आयो भने समितिमा पनि दफावार छलफल गरेर जति सक्यो राम्रो र प्रभावकारी कानुन बनाउनु पर्छ भन्ने एउटा सैद्धान्तिक मान्यता सहित लुम्बिनी प्रदेशमा थुप्रै कानुनहरू बनायौँ। हामीले प्रसारण ऐन बनायौँ, सहकारी सम्बन्धी ऐन बनायौँ, बजार व्यवस्थापन सम्बन्धी ऐन बनायौँ, सडक सम्बन्धी ऐन बनेका छन्। यसरी हेर्दाखेरि कानुनहरू प्रमाणित भएका छन् र अहिले व्यवहारमा कार्यान्वयनमा गएका छन्। यता कपिलवस्तुका प्रदेश सांसद विष्णु पन्थीले 3 वर्षको सेरोफेरोमा आइपुग्दा निर्माण भएका कानूनले लुम्बिनी प्रदेशलाई सहज तरिकाले अगाडि बढ्ने वातावरण सिर्जना गरेको बताउनुहुन्छ। सबै प्रदेशभन्दा लुम्बिनी प्रदेशमा कानूनहरू बढी निर्माण भएका छन्। खास गरी संघीय सरकार प्रदेश सरकारले संयुक्त रूपमा गर्नुपर्ने कानुन बनाउनु पर्ने कानुनमा अथवा संघीय सरकारले चाहिँ बनाइसकेपछि बनाउनु पर्ने कानुनमा संघीय सरकारले अहिलेसम्म थुप्रै कानुनहरू बनाउन बाँकी रहेको हुनाले ती कानुनहरू बनेका छैनन्। बाँकी चाहिँ नि कानुनको सन्दर्भमा प्रदेशलाई आवश्यक पर्ने न्यूनतम कानुनहरू हामी धेरै पनि बनाइसकेका छौँ। तमाम कानुनहरू कार्यान्वयन भएका छन्।
र अरू पनि कार्यान्वयनकै क्रममा छन्। विकास निर्माणका भौतिक कामलाई मात्र प्रगति भएको देख्ने प्रदेशका जनताको मनोविज्ञान बदलिनुपर्ने र कानून बनाउनुलाई उपलब्धिमूलक ठान्नुपर्ने तर्क गर्नुहुन्छ पाल्पाका प्रदेश सभा सदस्य वीरबहादुर राणा। यो प्रदेशलाई कसरी चाहिँ तपाईको चाहिँ अलिकति नमुना प्रदेश बनाउने, हामीसँग वास्तवमा हेर्ने हो भने यो प्रदेश अत्यन्तै एउटा चाहिँ तपाईको चाहिँ हिमाल पहाड तराई सबै खाले एउटा चाहिँ तपाईको चाहिँ भूगोल चाहिँ मिलेर चाहिँ यो प्रदेश चाहिँ बनेको चाहिँ छ र यसको ऐतिहासिक सांस्कृतिक धार्मिक र हरेक हिसाबले पनि यो प्रदेश आफैमा पनि अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण प्रदेशका रूपमा रहेका हिसाबले पनि यो प्रदेशलाई अरू प्रदेशभन्दा अझ राम्रो र सशक्त र एउटा चाहिँ नमुना प्रदेश बनाउनुपर्छ भन्ने मान्यताका आधारमा र यो प्रदेशलाई एउटा त्यो ढङ्गले चाहिँ यहाँको चाहिँ चाहे तपाईँको चाहिँ आर्थिक रूपमा पनि हामीले आर्थिक विधि ऐन अथवा चाहिँ आर्थिक कार्यविधि ऐन 2074 चाहिँ पास गरेर सुरुको चाहिँ पहिलो चाहिँ हामीले चाहिँ कानुन चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ सुरु गरेका चाहिँ छौँ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो चाहना के हो त भन्दा जसरी कानुन निर्माणका प्रक्रियामा चाहिँ यो प्रदेश अगाडि चाहिँ छ तर त्यो सँगसँगै कार्यान्वयनमा अझै चाहिँ तपाईँको चाहिँ कमी आएको हो कि। पाल्पाकै अर्का सांसद नारायण प्रसाद आचार्यले प्रदेशले बनाएका कानूनले जनताको जीवनमा प्रत्यक्ष प्रभाव परेको नदेखिए पनि जीविकापार्जन, रोजगारी अभिवृद्धि, पेशा व्यवसाय सञ्चालन आदिमा सहजता ल्याउने बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले निर्वाचन पश्चात आफ्नो कानुनहरू निर्माण गर्ने काम, पहिलो कानुन आर्थिक विधेयक हामी पास गर्दै हामी अन्तिम को स्थानीय तहको सेवा सुविधाका सन्दर्भमा हामीले विधेयकहरू हामी पारित गरेका छौँ। यो कार्यान्वयनको चरणमा यो प्रदेश सरकार सङ्घीयताको एउटा स्वरूपको महत्त्वपूर्ण पाटो भएको हुनाले त स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार तीनवटा तल र माथिको सरकारलाई समन्वय सहकार्य र यसको चाहिँ सहअस्तित्वको चाहिँ व्यवस्थापकीय क्षेत्रमा जुन खालको सहजीकरण गर्ने, फेसिलिटेसन गर्ने र यसलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने भएको हुनाले प्रदेश सरकारले आफ्नो कानुन निर्माण गर्ने र सङ्घीय सरकारका विभिन्न विगत समयहरू लामो समयसम्म भएका कामहरूलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने, विकासका आयोजनाहरूलाई ठिक ढङ्गले कार्य सम्पादन गर्ने र जनताका आधारभूत तहको जनताहरूको चाहिँ नि जुन माग छ, आवश्यकता छ, परिपूर्ति गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण कामहरू हाम्रो प्रदेश लुम्बिनी प्रदेशले गरेको छ। यद्यपि प्रदेश सरकारको सीमित स्रोत र साधनका बावजुद पनि निकै देखिने खालका, जनताले स्मरण गर्ने खालका, मुलुकले चाहिँ एउटा परिवर्तनलाई चाहिँ अनुभूत गर्ने खालका ज्यादै महत्त्वपूर्ण कार्यक्रमहरू प्रदेश सरकारले कार्यान्वयन चरणमा लगेको छ। वास्तवमा कानून बन्नु आफैमा उपलब्धि हो, कानूनको सही कार्यान्वयन झन ठूलो उपलब्धि हो। कानूनको कार्यान्वयनबाट जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन सुनिश्चित गर्नुलाई महान उपलब्धि हुन जानेछ। प्रदेश सरकार भित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरेको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज, कपिल वस्तु सहित बुद्ध सामुदायिक टेलिभिजन, रूपन्देही, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार यसै समयमा प्रसारण हुँदै आइरहेको छ। आजको 5औं श्रृङ्खलाबाट बिदा हुने समय भइसकेको छ। बिदा हुनुभन्दा पहिला यो सन्देश हेरौं। आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशको शुभकामना। सांस्कृतिक बहुलवाद र सामाजिक सांस्कृतिक एकता लुम्बिनी प्रदेशको चिनारी हो। विभिन्न जात जातिको बसोबास गरेको यस प्रदेशको बहुसंख्यक जात जाति थारू मगर लगायतहरूको महत्त्वपूर्ण पर्व माघे संक्रान्तिको उपलक्ष्यमा लुम्बिनी प्रदेश सरकारले माघ 1 र 2 गते सार्वजनिक बिदाको घोषणा गरेको छ। यस पर्वलाई एक आपसमा शुभकामना आदान प्रदान गर्नुको साथै आफ्नो सांस्कृतिक र परम्परा अनुसार आपसी सद्भाव सुदृढ गरी हर्षोल्लासपूर्वक मनाउनु हुन लुम्बिनी प्रदेश सरकारको तर्फबाट अनुरोध गरिन्छ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट जनहितमा जारी सन्देश। जाडो याममा चल्ने शीतलहरको जोखिमबाट जोगिन निम्न अनुसारका सावधानी अपनाउनु हुन अनुरोध गरिन्छ। जाडो यामका लागि न्यानो कपडा जोहो गरौँ, शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घर बाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्बल जस्ता सामग्रीहरू ओढ्ने गरौँ। ज्येष्ठ नागरिक, बाल बालिका, गर्भवती तथा सुत्केरी महिलालाई विशेष हेरचाह गरौँ।
कोभिड-19 को संक्रमण जोखिम कायमै रहेको हुँदा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरौँ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय। दर्शकवृन्द, आजको श्रृङ्खलामा रहेर हामीले प्रदेश सरकारका गतिविधि, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रविलाल पन्तसँगको महत्त्वपूर्ण भलाकुसारी र रिपोर्ट प्रस्तुत गर्यो। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, सामुदायिक टेलिभिजन बुद्ध आवाज, बारगंगा 4 गजहेरा, कपिल वस्तु, वा तपाईले हेरिरहनु भएको नजिकैको सामुदायिक टेलिभिजनमा सम्पर्क गरी आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया राख्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट बिदा हुने समय भइसकेको छ। आज हामीले 5औं श्रृङ्खलामा रहेर कानुन निर्माण र कार्यान्वयनको अवस्था लुम्बिनी प्रदेशमा कस्तो रहेको छ यिनै विषयमा रहेर छलफल गर्यो। तपाई हाम्रो भेट भने अर्को श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई विशेष धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म शेरिफ केसी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।